Hello, my dear friends. Welcome to my channel. Don't forget to like, share, subscribe, and press the bell icon. हेलो ल सर मैले सिबिपी को थोरै कुराहरू सिकाइदिइहाल्यो। अब त्यसमा त हामीले उता इन्कम स्टेटमेन्टहरू कस्टहरू छुट्याउन त आउँछ नि। अब भेरिएबल कस्ट फिक्स कस्टहरू त कन्फ्युजिङ छ सर, भर्खर सुरु गरे हो। ल मैले फेरि यसबाट पनि सिकाइदिन्छु। ल यो सेयर भयो। हुन्छ सर, हस् आएको त आयो सर, आयो। है अब यो कस्ट भोलम प्रफिट एनालाइसिस। कस्ट मिन्स भेरिएबल कस्ट प्लस फिक्स कस्ट, टोटल कस्ट। यो कस्ट भनेको चाहिँ टोटल कस्ट हो भन्ने कुरा हामीले जान्नुपर्छ। यो भोलम मिन्स सेल्स, टोटल क्वान्टिटी। यो रेभेन्यू, यो इन्कम सोर्सेसको रेभेन्यूलाई हामी भोलम भनेर भन्छौँ हैन। कस्ट मिन्स टोटल कस्ट भनेर जान्ने। टोटल कस्ट भनेको एउटा भेरिएबल कस्ट, अर्को फिक्स कस्ट। है अब यो भेरिएबल कस्ट पनि वी हैव टू टाइप्स अफ भेरिएबल कस्ट। one is manufacturing variable cost and non manufacturing variable cost। है यो चाहिँ हामीले जान्नु पर्यो। यो कस्ट भन्ने बित्तिकै अब भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट र नन म्यानुफ्याक्चरिङ भेरिएबल कस्ट भनेर दुईटा कस्ट छुट्याउन म्यानुफ्याक्चरिङ कस्ट भनेर दिएको हुन्छ एउटा, अथवा अल डाइरेक्ट एक्सपेन्सेस। सबै डाइरेक्ट एक्सपेन्सेसहरूलाई हामीले भेरिएबल कस्ट भन्छौँ। त्यो पनि म्यानुफ्याक्चरिङ भेरिएबल कस्ट हैन। हामीले त्यो कुराहरू चाहिँ यसमा चाहिँ त्यो जानिसकेपछि मात्रै सिबिपी एनालाइसिस पढ्ने हो। मैले चाहिँ भनेको थिएँ सरलाई म इन्कम स्टेटमेन्ट पढाउँछु भनेर, अनि सरले भन्नुभयो होइन तपाईँले सिबिपी पढाइदिनु भनेर भन्नुभयो होइन। अनि अब यो चाहिँ चाल पाउनु पर्यो। यो टोटल कस्टमा चाहिँ यो कस्ट भनेको चाहिँ टोटल कस्ट हो। यो टोटल कस्टमा चाहिँ भेरिएबल कस्ट र फिक्स कस्ट दुईटै कस्ट इन्क्लुडेड भएको हुन्छ। अल कस्ट इन्कर्ड इन टोटल कस्ट भनेर हामीले यहाँ भन्ने है। भेरिएबल नेचर एन्ड फिक्स दुईटै। अब भेरिएबलमा पनि दुईटा भेरिएबल कस्टहरू हुन्छ। एउटालाई म्यानुफ्याक्चरिङ भेरिएबल कस्ट भन्छौँ है। म्यानुफ्याक्चरिङ भेरिएबल कस्ट डाइरेक्टली रिलेटिङ टु द प्रोडक्सन अफ आर्टिकल्स, प्रोडक्सन अफ गुड्स एन्ड सर्भिसेस। एन्ड नन म्यानुफ्याक्चरिङ कस्ट आर एडजस्टेड टु द सेल्स युनिट। हामीले त्यो कुराहरू पहिले चाल पाउनु पर्यो। अनि हामीले यता कस्ट भोलम प्रफिट एनालाइसिसलाई काम लाग्छ भन्ने कुराहरू जान्नु पर्यो। पछि भेरिएबल कस्टमा पनि दुईटा भेरिएबल कस्टहरू हुन्छ। एउटा म्यानुफ्याक्चरिङ नेचर भेरिएबल कस्ट एन्ड अर्को नन म्यानुफ्याक्चरिङ नेचर भेरिएबल कस्ट ए। अनि फिक्स कस्टमा पनि दुईटा। त्यसकारणले हामीले यो कस्ट भनेर यो जुन एनालाइसिस गर्दैछौँ अब यहाँ यो एनालाइसिस यहाँ गर्ने एनालाइसिस यो कस्ट चाहिँ रिप्रेजेन्टेटिभ अफ द टोटल भेरिएबल कस्ट एन्ड टोटल फिक्स कस्ट। यो दुईटै कस्टलाई चाहिँ हामीले यहाँ कस्ट भन्छौँ। यो भोलम भनेको चाहिँ भोलम भनेको चाहिँ यहाँ हामीले सेल्स, इन्कम जेनेरेटेड सोर्सेस, अल इन्कम जेनेरेटेड सोर्सेस आर भोलम। यसलाई चाहिँ सबै इन्कमसँग रिलेटेड जति पनि स्रोतहरू हुन्छ त्यो सबैलाई हामीले भोलम भन्छौँ। तर अब यहाँ चाहिँ हाम्रो इन्कम सोर्स भनेको सेल्स। अनि प्रफिट, यो प्रफिट भनेको चाहिँ अपरेटिङ प्रफिट। हामीसँग अब प्रफिट पनि धेरैवटा प्रफिटहरू हुन्छ। फर इक्जाम्पल सेल्स माइनस भेरिएबल कस्ट है, कन्ट्रिब्युसन मार्जिन अनि लेस फिक्स कस्ट गरेर आएको प्रफिट चाहिँ यसमा चाहिँ यो प्रफिट चाहिँ अपरेटिङ प्रफिट। यसमा चाहिँ फाइनेन्सियल नेचर कस्टहरूलाई घटाएको हुँदैन, त्यो घटाउनुभन्दा अगाडिकै प्रफिट। जुन प्रफिटलाई हामीले अपरेटिङ प्रफिट भन्छौँ त्यो अपरेटिङ प्रफिट चाहिँ हो यो भनेर जान्नु पर्यो। अब यसको हामीले एनालाइसिस गर्छौँ। पछि त हामीले यहाँ सबै कुराहरूको इन्कम जति इन्कम स्टेटमेन्टमा जति कुराहरू इन्भल्भ हुन्छ, जुन अपरेटिङ प्रफिट निकाल्दा जति कुराहरूलाई हामीले इन्क्लुड गर्छौँ त्यो सबैको रिलेसनसिप मेजरमेन्ट गर्नु पर्यो। भोलम र कस्टको रिलेसन मेजरमेन्ट गर्नु पर्यो। अनि भोलम र प्रफिटको रिलेसनसिप मेजरमेन्ट गर्नु पर्यो। यो सबै मेजरमेन्ट गर्ने टेक्निक्सलाई चाहिँ यो मेथडलाई चाहिँ हामी सिबिपी एनालाइसिस, कस्ट भोलम प्रफिट एनालाइसिस भनेर भन्छ। त्यस कारणले मैले यहाँ थोरै कस्ट भोलम प्रफिट एनालाइसिस इज द मेथड अफ कस्ट एकाउन्टिङ that looks at the impact that
varying level of cost volume have on operating profit. भनेको त we make the relationship between the volume and cost, volume and profit under CBP analysis. हामीले चाहिँ यहाँ रिलेसनशिप इन्डिभिजुअली रिलेसनशिप मेजरमेन्ट गर्ने हो। कहिले कहिले हामीले के गर्छौं भन्दाखेरि फर एक्जाम्पल भनौं न, हामीले भेरिएबल कस्टको रेशियो निकाल भनौं भने भेरिएबल कस्ट डिभाइड बाइ सेल्स भनेर निकाल्न जान्नु पर्यो के। अनि फिक्स्ड कस्टको रेशियो निकाल भनौं भने फिक्स्ड कस्ट डिभाइड बाइ सेल्स भने यो सेल्स भनेको चाहिँ यो भोल्युम हो भनेर भन्नु पर्यो। इन्डिभिजुअली कस्टहरुको बीचको पनि रिलेसनशिप मेजरमेन्ट गर्नु पर्यो अनि त्यसको आधारमा हामीले जान्नु पर्यो। अनि हामीले के बुझ्नु पर्यो भन्दाखेरि यसमा चाहिँ सेल्सबाट भेरिएबल नेचरको कस्टलाई घटायो भने कन्ट्रिब्युसन मार्जिन आउँछ। अनि कन्ट्रिब्युसन मार्जिनबाट फिक्स्ड कस्टलाई घटायो भने चाहिँ फिक्स्ड कस्टलाई घटायो भने चाहिँ हाम्रो प्रफिट आउँछ। त्यो निक्लेको प्रफिट भनेको चाहिँ अपरेटिङ प्रफिट हो भनेर जान्नु पर्यो। सेल्स माइनस भेरिएबल कस्ट, all nature of variable cost, manufacturing nature and non-manufacturing nature, all nature of manufacturing cost सबैलाई यसमा इन्क्लुड गर्नु पर्यो भनेर जान्नु पर्यो। अनि फिक्स्ड कस्टमा पनि सबै फिक्स्ड कस्टमा पनि भेरिएबल नेचर यो के रे म्यानुफ्याक्चरिङ नेचर फिक्स्ड कस्ट र नन म्यानुफ्याक्चरिङ नेचर फिक्स्ड कस्ट सबैलाई यसमा इन्क्लुड गर्नु पर्यो। सबैलाई हामीले राख्नु पर्यो भनेर जान्नु पर्यो। अनि निकालेको प्रफिटलाई हामीले अपरेटिङ प्रफिट भनेर भन्छौं। मैले यहाँ एउटा फर्मेट बनाइदिएको छु तल, त्यो चाहिँ हामीले हेर्ने। अब कस्ट वोल्युम प्रफिट, यो कस्ट वोल्युम प्राइस, प्रफिट मिन्स प्राइस, प्राइस पनि भन्छ प्रफिटलाई, त्यो पनि ध्यान दिने। एनालाइसिस इज अलवेज द फाइन्ड आउट हाउ चेन्ज इन भेरिएबल एन्ड फिक्स्ड कस्ट इफेक्ट अ प्रफिट, यो फर्म प्रफिट भनेको भेरिएबल कस्ट र फिक्स्ड कस्टको चेन्जले प्रफिटलाई कस्तो किसिमको असर पार्छ त्यो क्याल्कुलेसन गर्नु पर्यो। अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि सेल्स बढ्दा भेरिएबल कस्ट त्यही रेशियोले बढ्छ हैन। व्हेन सेल्स इन्क्रिजेस प्रोपोर्सनेटली इन्क्रिजेस टु भेरिएबल कस्ट विथ सेल्स, त्यो जान्नु पर्यो। फिक्स्ड कस्ट चेन्ज हुँदैन, फिक्स्ड कस्ट सर्टेन लेभल सम्म चेन्ज हुँदैन। फिक्स्ड कस्टको भ्यालु जहिले पनि कन्स्टेन्ट हुन्छ, त्यसले गर्दाखेरि पनि प्रफिटलाई असर पार्छ। किन भेरिएबल कस्ट सेल्स बढ्ने बित्तिकै भेरिएबल कस्ट त्यही हैन, त्यही पर्सेन्टेजले, त्यही जति पर्सेन्टेजले सेल्स बढ्छ त्यति पर्सेन्टेजले नै भेरिएबल कस्ट चेन्ज हुन्छ भन्ने कुरा हामीले अगाडि नै पढिसकेको हुनु पर्यो। अनि त्यसको आधारमा चाहिँ हामीले यो बनाउनु पर्यो। कम्पनीज क्यान युज CBP टु सी हाउ मेनी युनिट्स दे नीड टु सेल्स टु ब्रेक इभन भनेको हामीले ब्रेक इभन भनेको चाहिँ नो प्रफिट नो लस, हामीलाई नाफा पनि हुँदैन नोक्सान पनि हुँदैन। हामीसँग जति सेल्स हुन्छ त्यसले चाहिँ सेल्स भएको एमाउन्टले हाम्रो टोटल कस्ट कभर गर्छ। टोटल कस्ट कभर गर्ने भनेको फिक्स्ड कस्ट र भेरिएबल कस्ट चाहिँ कभर गर्छ। हामीसँग चाहिँ हामी नाफा पनि हुँदैन, हामी घाटामा पनि हुँदैन भने त्यसलाई हामीले ब्रेक इभन पोइन्ट भनेर भन्ने। अनि यसमा चाहिँ ब्रेक इभन पोइन्टमा चाहिँ अपरेटिङ प्रफिट अलवेज 0, किनभने आम्दानी खर्च बराबर भयो भने जति आम्दानी हुन्छ, सेल्स भनेको इन्कम भयो, इन्कम जति हुन्छ त्यसले खर्च मात्रै कभर गर्छ भनेर भन्नु पर्यो भने त्यसलाई चाहिँ हामीले ब्रेक इभन पोइन्ट भनेर भन्नु पर्यो। जस्तो हामी अहिले ब्रेक इभनमा छौं भनेर कसैले भन्छ भने त्यसको मिनिङ के भयो भन्दाखेरि जति हामीले आम्दानी गर्छौं, आम्दानीको गरेको पैसा चाहिँ खर्च गर्छौं, हाम्रो खर्च हुन्छ भन्ने कुराहरू जान्नु पर्यो हैन। त्यसैले अब यो यसले चाहिँ मिनिमम प्रफिट कति कमाउने, मिनिमम हैन हामीले कति बिक्री गर्दाखेरि हामीलाई कति फाइदा हुन्छ भन्ने कुराहरू सबै क्याल्कुलेसन गर्नु पर्यो भने कस्ट भोल्युम प्रफिट एनालाइसिस हेर्ने। सपोज मलाई 5 लाख रुपैयाँ नाफा कमाउनु छ, अब त्यसमा पनि बिफोर ट्याक्समा कमाउनु छ कि आफ्टर ट्याक्समा कमाउनु छ, त्यसैले मैले त्यो प्रफिट कमाउनलाई कति बिक्री गर्नुपर्छ, कति युनिट बजारमा बिक्री गर्नुपर्छ, अथवा कति रुपीस बराबरको मैले बिक्री गरेँ भने मैले 5 लाख रुपैयाँ कमाउँछु भनेर भन्ने हो। त्यो क्याल्कुलेसन गर्नलाई चाहिँ हामीले CBP एनालाइसिसबाट हेर्नुपर्छ, यसबाट क्याल्कुलेसन गर्नुपर्छ भन्ने कुराहरू हामीले यसमा हेर्ने। अब यसमा CBP एनालाइसिस मेक्स सेभरल एजम्पसन इन्क्लुड दैट सेल्स प्राइस, यो सेल्स प्राइस भनेको सेलिङ प्राइस पर युनिट कन्स्टेन्ट हुन्छ, एउटा कुरा जहिले पनि जान्ने, सेलिङ प्राइस पर युनिट जहिले पनि कन्स्टेन्ट हुन्छ। यो फिक्स्ड कस्टको भ्यालु पनि कन्स्टेन्ट हुन्छ एन्ड भेरिएबल कस्ट पर युनिट आर कन्स्टेन्ट। सेल्स प्राइस कन्स्टेन्ट हुन्छ,
यो फिक्स कस्ट पनि कन्स्टेन्ट हुन्छ। यो फिक्स कस्ट भनेको जहिले पनि एउटै हुन्छ, एउटा कुरा जानिराख्ने। अनि भेरिएबल कस्ट पर युनिट आर कन्स्टेन्ट। हामीले यो एजम्पसन जान्नु पर्यो। यो के एजम्पसन जान्ने भन्दाखेरि यसमा चाहिँ सेल्स प्राइस पनि कन्स्टेन्ट हुन्छ, भेरिएबल कस्ट पनि कन्स्टेन्ट हुन्छ, भेरिएबल कस्टको पर युनिट कस्ट पनि कन्स्टेन्ट हुन्छ। त्यो सबै कुराहरू हामीले यसमा जान्नु पर्यो, यसमा बुझ्नु पर्यो। एउटा यो तीनटा कुरा चाहिँ यसमा हामीले एनालाइसिस गर्न जान्ने। यो सेल्स प्राइस कन्स्टेन्ट हुन्छ, फिक्स कस्ट पनि कन्स्टेन्ट हुन्छ। फिक्स कस्ट भन्ने बित्तिकै सम्झिहाल्ने, फिक्स कस्ट भन्ने बित्तिकै म्यानुफ्याक्चरिङ फिक्स कस्ट र नन म्यानुफ्याक्चरिङ फिक्स कस्ट। अब म्यानुफ्याक्चरिङ भनेर त म्यानुफ्याक्चरिङ दिइरहेको हुन्छ। म्यानुफ्याक्चरिङ फिक्स कस्ट, फिक्स फ्याक्ट्री ओभरहेड हैन, अथवा यसमा हामीलाई के दिएको हुन्छ, डाइरेक्ट फिक्स कस्ट भनेर दिएको हुन्छ भने त्यसलाई चाहिँ हामीले म्यानुफ्याक्चरिङ भन्छौँ। नन म्यानुफ्याक्चरिङ भनेको चाहिँ अफिस एन्ड एडमिनिस्ट्रेटिभ फिक्स कस्ट, सेलिङ एन्ड डिस्ट्रिब्युसन फिक्स कस्ट आर नन म्यानुफ्याक्चरिङ फिक्स कस्ट। अब यो फिक्स कस्टलाई चाहिँ यो फिक्स कस्टमा लेख्दाखेरि चाहिँ सबै फिक्स कस्टलाई लेख्नुपर्छ। म्यानुफ्याक्चरिङ फिक्स कस्ट प्लस नन म्यानुफ्याक्चरिङ फिक्स कस्ट। भेरिएबल कस्ट पर युनिट आर कन्स्टेन्ट। भेरिएबल कस्ट म्यानुफ्याक्चरिङ भेरिएबल कस्ट प्लस नन म्यानुफ्याक्चरिङ भेरिएबल कस्ट। म्यानुफ्याक्चरिङ भेरिएबल कस्ट भनेको चाहिँ के पर्छ भन्दाखेरि डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर, अदर डाइरेक्ट एक्सपेन्सेस, अनि भेरिएबल फिक्स, भेरिएबल फ्याक्ट्री और मैन्युफैक्चरिंग कस्ट, भेरिएबल मैन्युफैक्चरिंग कस्ट भनौँ, भेरिएबल मैन्युफैक्चरिंग कस्ट भनौँ, भेरिएबल चाहिँ फ्याक्ट्री कस्ट भनौँ, अनि भेरिएबल प्रोडक्टिभ एक्सपेन्सेस भन्यो। त्यो भनेको चाहिँ म्यानुफ्याक्चरिङ कस्ट हो भनेर जान्नु पर्यो। अनि नन म्यानुफ्याक्चरिङमा चाहिँ भेरिएबल अफिस एन्ड एडमिनिस्ट्रेटिभ कस्ट, अनि अर्को भेरिएबल सेलिङ एन्ड डिस्ट्रिब्युसन कस्ट चाहिँ यो भेरिएबल नेचरको नन म्यानुफ्याक्चरिङ कस्ट हो भनेर जान्नुपर्छ। त्यसको आधारमा चाहिँ हामीले टोटल भेरिएबल कस्ट क्याल्कुलेसन गर्न जान्ने र टोटल फिक्स कस्ट क्याल्कुलेसन गर्न जान्ने, दुईटै क्याल्कुलेसन गर्न जान्नु पर्यो। अब यो टोटल निकाल्न त जानिन्छ नि, फिक्स कस्टमा के पर्छ, भेरिएबल कस्टमा के पर्छ भनेर, कि जानिदैन? सर एकचोटि भन्दिनु न फेरि एकचोटि। यो फिक्स कस्ट भनेको नि जस्तो हामीले जुन क्लासिफिकेसन अफ कस्ट गर्छौं नि, त्यो क्लासिफिकेसन अफ कस्टमा चाहिँ त्यसमा हामीले छुट्याउनु पर्थ्यो क्या। क्लासिफिकेसन अफ कस्टमा चाहिँ जस्तो भेरिएबल कस्टमा चाहिँ मैन्युफैक्चरिंग भेरिएबल कस्ट always dependent on production unit and non manufacturing variable cost always dependent on sales unit। त्यो पनि जान्नु पर्यो के हामीले। यसमा भेरिएबल नेचरको म्यानुफ्याक्चरिङ कस्टहरु जहिले पनि प्रोडक्सन सँग रिलेटेड हुन्छ, नन म्यानुफ्याक्चरिङ भेरिएबल कस्टहरु जहिले पनि सेल्स युनिट सँग रिलेटेड हुन्छ, सेल्स युनिट सँग डिपेन्डेन्ट हुन्छ भनेर जान्नु पर्यो। यो जानिसकेपछि मात्रै अनि हामीले यो क्याल्कुलेसन गर्न सक्छौं के, अनि हामी जान्दछौं। त्यसकारणले अब यसमा हामीले यो क्याल्कुलेसन गर्दाखेरि चाहिँ अब मैले यहाँ लेख्नु पर्ने भयो। त्यसो भने लेखिदिनु ल त, ल लेखौँ न त, ल लेखौँ त। ल भेरिएबल कस्ट, यो भेरिएबल कस्टमा हामीसँग दुईटा कस्ट, यो भेरिएबल कस्टमा हामीसँग दुईटा कस्ट हुन्छ। एउटा लेखौँ म्यानुफ्याक्चरिङ भेरिएबल कस्ट र अर्को नन म्यानुफ्याक्चरिङ भेरिएबल कस्ट। हामीले दुईटा कस्टलाई यसमा छुट्याउने। भेरिएबल कस्ट इज इक्वल टु एउटालाई म्यानुफ्याक्चरिङ म्यानुफ्याक्चरिङ भेरिएबल कस्ट, म्यानुफ्याक्चरिङ भेरिएबल कस्ट भन्नु पर्यो एउटालाई, र अर्कोलाई के भन्ने रे, नन म्यानुफ्याक्चरिङ। याद गर्ने, नन म्यानुफ्याक्चरिङ भेरिएबल कस्ट भनेर भन्नु पर्यो। भेरिएबल कस्ट भनेर लेख्नु पर्यो। हामीसँग दुईटा हैन, एउटा म्यानुफ्याक्चरिङ र अर्को नन म्यानुफ्याक्चरिङ भनेर भन्नु पर्यो। त्यो चाहिँ हामीले छुट्याउनु पर्यो।
हैन यो दुईटा छुट्याउने यो दुईटा छुट्याएर अनि क्याल्कुलेसन गर्ने यो नन म्यानुफ्याक्चरिङ कस्टमा हाम्रो जेनरली के पर्छ भन्ने यो छुट्याउनु पर्यो दुईटा हामीले छुट्याएर लेख्ने नन म्यानुफ्याक्चरिङ भेरिएबल कस्ट र म्यानुफ्याक्चरिङ भेरिएबल कस्ट ल त म्यानुफ्याक्चरिङ भेरिएबल कस्टमा के पर्छ भनौँ त आउँछ यो भेरिएबल अफिस एन्ड मटेरियल कस्ट भन्नुभएको थियो अघि हजुरले होइन म्यानुफ्याक्चरिङमा डाइरेक्ट मेटेरियल डाइरेक्ट लेबर ल ल लेखौँ न लेखौँ डाइरेक्ट मेटेरियल एउटा डाइरेक्ट मेटेरियल अनि यो भेरिएबल कस्टहरु जहिले पनि पर युनिटमा निकाल्नु पर्छ भन्ने त थाहा छ नि जहिले पनि जान्नु पर्यो है भेरिएबल कस्टहरु जहिले पनि पर युनिटमा मेजरमेन्ट गरिन्छ फिक्स कस्ट जहिले पनि टोटल अमाउन्टमा मेजरमेन्ट गरिन्छ भन्ने त थाहा छ नि यस सर थाहा छ सर त्यो चाहिँ चाल पाउनु पर्यो मेन भनेको त्यही हो के हामीले चाल पाउने भनेको चाहिँ यो भेरिएबल कस्टहरु जहिले पनि पर युनिटमा निकाल्नु पर्छ जहिले पनि पर युनिटमा निकाल्ने डाइरेक्ट लेबरलाई के भन्छौँ हामी वेजेस पनि भन्छौँ हैन अनि प्लस डाइरेक्ट अदर एक्सपेन्सेस डाइरेक्ट अदर एक्सपेन्सेस ल यसलाई यति यो भयो हैन अनि यसमा अझै एउटा हुन्छ केलाई राख्छौँ हामीले भेरिएबल म्यानुफ्याक्चरिङ ल भेरिएबल म्यानुफ्याक्चरिङ पनि भन्छ यो म्यानुफ्याक्चरिङलाई के पनि भन्छ म्यानुफ्याक्चरिङलाई के पनि भन्छौँ हामी फ्याक्ट्री ओभरहेड हो सर फ्याक्ट्री ओभरहेड याद गर्ने है म्यानुफ्याक्चरिङ फ्याक्ट्री अथवा यो सुरुदेखि आफूले पढाएन भने यो मलाई गाह्रो लाग्छ कि यो पढाउनै यो मैले सुरुमै सबै कुराहरू सिकाएको हुन्छ हैन अनि यो भेरिएबल म्यानुफ्याक्चरिङ फ्याक्ट्री प्रोडक्टिभ हैन अथवा अर्को सुरुबाट स्टार्ट गरौँ न के छ र क्लास एउटा मात्रै त हो नि आज हजुर क्लास भएको सुरुबाट स्टार्ट गरौँ कहाँ मिल्छ त्यो त सरले यस्तो छ सरले दुईटा सेक्सन पढाउनुहुन्छ मैले एउटा सेक्सन पढाउँछु हैन अनि त्यसले गर्दाखेरि यो क्लास अलिकति भएको मलाई दुईटा क्लास दिएको भए सरलाई मैले भनेको थिएँ मलाई दुईटा दिनु म सुरुदेखि हजुरलाई पढाउन पनि सजिलो हामीलाई पढ्न पनि सजिलो बुझ्न पनि सजिलो हुन्छ ल लेखौँ स्ट्यान्डर्ड याद गर्ने है यो भेरिएबल म्यानुफ्याक्चरिङ हैन यो भेरिएबल म्यानुफ्याक्चरिङ अनि यो फ्याक्ट्री अनि यो प्रोडक्टिभ र यो स्ट्यान्डर्ड यो एउटै हो है हैन यसलाई के भन्छ ओभरहेड ल यो ओभरहेडलाई हामीले के पनि भन्छौँ कस्ट भन्नु र ओभरहेड भन्नु एउटै हो कस्ट पनि भनिन्छ अथवा ओभरहेड पनि भनिन्छ यो ओभरहेड र कस्ट भनेको एउटै हो भनेर जान्ने अनि यो म्यानुफ्याक्चरिङ भयो अब अर्को हामीले हेर्छौँ नन म्यानुफ्याक्चरिङ भेरिएबल कस्ट ल नन म्यानुफ्याक्चरिङ भेरिएबल कस्टमा चाहिँ केलाई राख्ने ल भेरिएबल अफिस एन्ड एडमिनिस्ट्रेटिभ हैन भेरिएबल अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस पनि भनिन्छ यसैलाई एक्सपेन्सेसलाई के पनि भन्छौँ हामी ओभरहेड पनि भन्छौँ ओभरहेडलाई के पनि भनिन्छ कस्ट पनि भनिन्छ है एउटै हो है यो अनि प्लस याद गर्ने नझुक्किने
कहिले कहिले एक्सपेन्सेस भनेर दिया हुन्छ, कहिले ओभरहेड भनेर दिया हुन्छ, कहिले कस्ट भनेर दिया हुन्छ। यो एउटै हो कस्ट ओभरहेड भनेको। जेनरली हैन इन्डाइरेक्ट एक्सपेन्सेसलाई हामीले ओभरहेड भन्छौँ। इन्डाइरेक्ट एक्सपेन्सेस यो डाइरेक्ट एक्सपेन्सेसहरू चाहिँ ओभरहेड हुँदैन। यो डाइरेक्ट एक्सपेन्सेसहरूलाई चाहिँ हामीले ओभरहेड भन्न पाइँदैन। अनि यो इन्डाइरेक्ट एक्सपेन्सेसहरूलाई चाहिँ हामीले ओभरहेड भन्छौँ, कस्ट भन्छौँ अथवा एक्सपेन्सेस भनेर भन्छौँ। इन्डाइरेक्ट एक्सपेन्सेस भनेको ओन्ली सपोर्टिङ एक्सपेन्सेस फर हैन फिनिसिङ अफ गुड्स एन्ड सर्भिसेस। त्यो सपोर्टिङ एक्सपेन्सेसहरूलाई चाहिँ हामीले जेनरली ओभरहेड कस्ट भनेर भन्छौँ। त्यो चाहिँ हामीले चाल पाउनु पर्यो, त्यो चाहिँ हामीले हेर्नु पर्यो। अर्को भेरिएबल पढेको छ, पढ्न चाहिँ पढिसकेको हो, सरले पढाइसक्नु भएको, हामीले सम्झिन गाह्रो भएको हो। यसलाई सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसलाई के पनि भन्छौँ अरे हामीले ओभरहेड अथवा के पनि भन्छौँ अरे कस्ट। सबै एउटै हो भनेर जान्नु पर्यो है, यो सबै एउटै हो। अब नि हामीले यो सीबीपी एनालाइसिस पढ्दाखेरि भेरिएबल कस्ट भन्यो भने यो सबै कस्टलाई जोड्नु पर्छ, यो सबै कस्टलाई हामीले जोडेर राख्नु पर्छ भनेर जान्नु पर्यो। यो सबै कस्टलाई हामीले हेर्ने, सबै कस्टलाई हामीले राख्नु पर्यो। ल यो सबै कस्टलाई हामीले हेर्नु पर्यो भन्ने यसरी राख्नु पर्यो। भेरिएबल कस्ट भन्ने बित्तिकै टोटल भेरिएबल कस्टलाई जनाउँछ भन्ने यहाँ राख्नु पर्यो। अनि भेरिएबल कस्टलाई जहिले पनि पर युनिटमा मेजरमेन्ट गरिन्छ, पर युनिट हुन्छ, यो पर युनिटमा निकालिन्छ भनेर जान्नु पर्यो है। ल अनि भेरिएबल कस्ट कतिवटा हुँदो रहेछ भन्दाखेरि दुईटा। अनि यो भेरिएबल कस्टको यो पर युनिट कस्ट चाहिँ जहिले पनि मैले यहीँ लेखिदिएँ माथि नै, पर युनिट कस्ट रिमेन कन्स्टेन्ट। पर युनिट यसको पर युनिट कस्ट जहिले पनि फिक्स हुन्छ। पर युनिट कस्ट फिक्स भएको, जसको पर युनिट कस्ट फिक्स हुन्छ त्यसलाई हामीले भेरिएबल कस्ट भन्नुपर्छ। यो सबै पर युनिटमा निकाल्नु पर्छ। भेरिएबल कस्ट जहिले पनि निकाल्दा पर युनिटमा निकाल्नु पर्छ भनेर जान्ने हामीले एउटा यो जान्नु पर्यो है, यो जान्नु पर्यो। अनि यसलाई हामीले लेख्दाखेरि जेनरली मैले यहीँ लेख्न सिकाएँ, VCPU भनेर लेख्ने, भेरिएबल कस्ट पर युनिट भनेर है, VCPU अथवा भी मात्रै लेख्छौँ। अनि अर्को अब हामीले जान्नु पर्यो फिक्स कस्ट भनेर जान्नु पर्यो। अब त्यो फिक्स कस्टमा पनि हैन, यो फिक्स कस्टमा पनि दुईटा फिक्स कस्टहरू हुन्छ भनेर जान्नु पर्यो। फिक्स कस्टमा पनि दुईटा, एउटा कुन कस्ट कुन फिक्स कस्ट अरे म्यानुफ्याक्चरिङ। यो सिकिसकेपछि अनि एकदम इजी हुन्छ क्या पढ्न, हामीले छुट्याउन जान्नु पर्यो ए व्हिच कस्ट डाइरेक्टली रिलेटिङ टु द प्रोडक्सन युनिट, व्हिच कस्ट डाइरेक्टली रिलेटिङ टु द सेल्स युनिट। अब मैले यहाँ भन्दाखेरि चाहिँ हामीले यो भन्दा अगाडि च्याप्टरहरुमा पढ्दा यो भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट अलवेज डिपेन्डेन्ट अन प्रोडक्सन युनिट एकदम जान्ने है। भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट अलवेज डिपेन्डेन्ट अन प्रोडक्सन युनिट and non-manufacturing variable costs always dependent on sales unit. भनेपछि हामीले के बुझ्नु पर्यो भन्दाखेरि म्यानुफ्याक्चरिङ नेचरको भेरिएबल कस्टहरु चाहिँ प्रोडक्सन युनिटसँग डिपेन्डेन्ट हुन्छ र नन म्यानुफ्याक्चरिङ कस्टहरु चाहिँ जहिले पनि नन म्यानुफ्याक्चरिङ भेरिएबल कस्टहरु चाहिँ जहिले पनि सेल्स युनिटसँग डिपेन्डेन्ट हुन्छ। यसको मिनिङ के हो भन्दाखेरि हामीले भेरिएबल म्यानुफ्याक्चरिङ कस्टको पर युनिट दियो भने टोटल निकाल्नु पर्यो भने प्रोडक्सन युनिटसँग मल्टिप्लाई गर्नुपर्छ। भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट पर युनिट दियो भने प्रोडक्सन युनिटसँग मल्टिप्लाई गर्ने। यदि टोटल एमाउन्ट दियो र पर युनिट निकाल्नु पर्यो भने भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट डिवाइडेड बाइ प्रोडक्सन युनिट गर्नुपर्छ। त्यो हामीले जान्नु पर्यो।
किनभने भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट अलवेज डिपेन्डेन्ट अन प्रोडक्सन युनिट, आउटपुट युनिट, एन्ड नन म्यानुफ्याक्चरिङ भेरिएबल कस्ट अलवेज डिपेन्डेन्ट अन सेल्स युनिट, सोल्ड युनिट भनेर दिएको हुन्छ, त्योसँग डिपेन्डेन्ट हुन्छ। यसको हामीले परिमित दियो भेरिएबल अफिस एन्ड एडमिनिस्ट्रेटिभ कस्ट एट द रेट अफ 2 दियो भने हामीले प्रोडक्सन युनिटसँग मल्टिप्लाई गर्ने होइन, हामीले सेल्स युनिटसँग मल्टिप्लाई गरेर निकाल्ने। किन? नन म्यानुफ्याक्चरिङ भेरिएबल कस्टहरू जहिले पनि सेल्स युनिटसँग डिपेन्डेन्ट हुन्छ भनेर भन्नु पर्यो है। अनि अब फिक्स कस्ट अलवेज डिपेन्डेन्ट अन नर्मल क्यापासिटी। तीनटा कुरा छुट्याउन जान्नु पर्यो, प्रोडक्सन युनिट, सेल्स युनिट एन्ड नर्मल क्यापासिटी। फिक्स कस्ट जुनसुकै नेचरको फिक्स कस्ट, आइदर मैन्युफैक्चरिंग फिक्स कॉस्ट or non-manufacturing fixed cost. Both fixed costs are dependent on normal capacity. It means standard capacity. त्यसलाई के भन्छ? Budgeted capacity, standard capacity, normal capacity. त्यसरी हामीलाई दिएको हुन्छ। भनेपछि फिक्स कस्ट निकाल्दा फिक्स कस्ट को पर युनिट कस्ट निकाल्नु पर्यो, फिक्स कस्टलाई टोटल अमाउन्टमा कन्भर्ट गर्नु पर्यो भने त्यहाँ चलाउने भनेको चाहिँ जहिले पनि नर्मल क्यापेसिटीले जस्तो 1 लाख रुपैयाँ फिक्स कस्ट दियो, नर्मल क्यापेसिटी चाहिँ 20,000 दियो भने 1 लाख डिभाइड बाइ 20,000 गरेर फिक्स कस्ट पर युनिट क्याल्कुलेसन गर्ने। अब त्यसलाई सपोज फिक्स कस्ट चाहिँ पर युनिटमा दियो, पर युनिटमा दिने बित्तिकै त्यसलाई हामीले टोटलमा कन्भर्ट गर्नु छ। टोटलमा कन्भर्ट गर्दाखेरि चाहिँ हैन फिक्स कस्ट इज इक्वल टु नर्मल क्यापेसिटी इन्टु फिक्स कस्ट पर युनिटले मल्टिप्लाई गर्नु पर्यो। भनेपछि फिक्स कस्ट अलवेज डिपेन्डेन्ट अन नर्मल क्यापेसिटी, भेरिएबल कस्ट अलवेज डिपेन्डेन्ट अन यहाँ चाहिँ हामीले के जान्नु पर्यो, भेरिएबल कस्ट अलवेज डिपेन्डेन्ट अन प्रोडक्सन युनिट। त्यसमा पनि छुट्याएर क्याल्कुलेसन गर्नु पर्यो। तर यहाँ चाहिँ प्रोडक्सन युनिट र सेल्स युनिट बराबर हुन्छ। सीबीपी एनालाइसिसमा चाहिँ प्रोडक्सन युनिट र सेल्स युनिट बराबर भएकोले हामीले के भन्छौँ, all variable costs are dependent on sold and production unit भनेर भन्छौँ। सीबीपी एनालाइसिसमा चाहिँ दुईटै बराबर हुन्छ अनि त्यसरी हामीले निकाल्छौँ। यो चाहिँ मेन बुझ्नु पर्यो, यो चाहिँ हामीले जान्नु पर्यो। ल अब म्यानुफ्याक्चरिङ फिक्स कस्ट अनि प्लस अर्को के हुन्छ अरे नन म्यानुफ्याक्चरिङ नन म्यानुफ्याक्चरिङ फिक्स कस्ट हामीसँग दुईटा हुन्छन् कस्ट फिक्स कस्ट, यो दुईटा जान्नु पर्यो। ल म्यानुफ्याक्चरिङ फिक्स कस्टलाई के भन्छौँ हामीले भनौँ त, म्यानुफ्याक्चरिङ फिक्स कस्टलाई के भन्ने, म्यानुफ्याक्चरिङ फिक्स कस्टलाई कसरी दिएको हुन्छ याद गर्ने। म्यानुफ्याक्चरिङ फिक्स कस्टलाई यसरी दिएको हुन्छ हामीलाई जेनरली फिक्स फ्याक्ट्री ओभरहेड फिक्स फ्याक्ट्री ओभरहेड अथवा यसैलाई भन्छ फिक्स प्रोडक्टिभ एक्सपेन्सेस। मैले घरि एक्सपेन्सेस लेख्छु, घरि कस्ट लेख्छु, याद गर्ने। अथवा अर्को पनि हुन्छ के भनेर फिक्स स्ट्यान्डर्ड कस्ट। यो सबै एउटै हो, यो सबै फ्याक्ट्रीसँग डिपेन्ड। यो यसको चाहिँ जहिले पनि हामीले क्याल्कुलेसन गर्दाखेरि यो जहिले पनि केमा निकाल्ने अरे टोटल अमाउन्टमा, यो जहिले पनि टोटल अमाउन्टमा निकाल्ने। टोटल अमाउन्ट चाहिँ सेम हुन्छ,
टोटल एमाउन्ट जहिले पनि सेम हुन्छ भनेर भन्नु पर्यो। यसमा चाहिँ हामीले त्यसरी जान्नु पर्यो। फिस कस्टमा चाहिँ हामीले त्यसरी निकाल्छौँ यसमा। अनि अर्को नन म्यानुफ्याक्चरिङ फिस कस्ट भनेर जान्नु पर्यो। ल त नन म्यानुफ्याक्चरिङ फिस कस्टमा हामीले छुट्याउनु पर्यो। नन म्यानुफ्याक्चरिङमा के पर्छ भनेर हामीले त्यो कुराहरू छुट्याउन सिक्ने। यहाँ मैले यो छुट्टियो यसलाई उ गरिदिएँ। यो चाहिँ छुट्याउनु पर्यो। ल त नन म्यानुफ्याक्चरिङ फिस कस्टमा के पर्छ होला भनौँ त। केलाई राख्छौँ हामीले? दुईटा हुन्छन् हैन? एउटा के फिक्स अफिस एन्ड एडमिनिस्ट्रेटिभ फिक्स अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड फिक्स अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड अनि प्लस अर्को के हुन्छ अरे फिक्स सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड। यो जान्नु पर्यो। अब हामीले निकाल्दाखेरि चाहिँ यो टोटलमा निकाल्नु पर्यो। यो जहिले पनि यो दुईटा जोडेर टोटलमा निकाल्ने। यो जहिले पनि टोटलमा निकाल्नुपर्छ भन्ने जान्ने। यो टोटल निकाल्ने जहिले पनि यो चाहिँ टोटलमा हुनुपर्छ। यो जहिले पनि टोटलमा क्याल्कुलेसन गर्ने। यो टोटल निकाल्ने भनेर जान्नु पर्यो। यसको चाहिँ टोटल एमाउन्टमा निकाल्ने। यो पर युनिटमा निकाल्नु पर्दैन। यसको टोटल एमाउन्टमा क्याल्कुलेसन गरिन्छ भन्ने जान्नु पर्यो। त्यसैले हामीले पहिले यो कुराहरू छुट्याउनु पर्यो। अब त आउँछ नि हैन यो छुट्याउन। सरले पढाइसक्नु हो, मैले रिभिजन गर्दिएँ। यो सिकौँ है। यो निकाल्न सिक्नुपर्छ के। अनि यो भेरिएबल कस्ट जहिले पनि यो एउटा कुरा जहिले पनि हामीले के सिक्नु पर्यो भने नि यो म्यानुफ्याक्चरिङ भेरिएबल कस्ट चाहिँ प्रोडक्सनसँग रिलेटेड हुन्छ भनेर लेख्नु पर्यो है। यो जहिले पनि केसँग डिपेन्डेन्ट हुन्छ भन्दाखेरि प्रोडक्सन युनिटसँग। भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट प्रोडक्सन युनिटसँग डिपेन्डेन्ट हुन्छ भन्नु पर्यो है। अनि नन म्यानुफ्याक्चरिङ भेरिएबल कस्टहरू चाहिँ सेल्स युनिटसँग डिपेन्डेन्ट हुन्छ भन्नु पर्यो। त्यो चाहिँ सेल्स युनिट बिस्तारै पढ्दै जाने कि यो हतार गरेर के हुनेवालै छैन नि। यो नजानिकन त पछाडिको च्याप्टरहरू नै अगाडि बढ्दैन अनि त्यही भएर गाह्रो हुन्छ के। अनि यो नन म्यानुफ्याक्चरिङ भेरिएबल कस्टहरू चाहिँ जहिले पनि सेल्स युनिटसँग डिपेन्डेन्ट हुन्छ। यो सेल्स युनिटसँग याद गर्ने। यो म्यानुफ्याक्चरिङ भेरिएबल कस्ट यो प्रोडक्सन युनिटसँग डिपेन्डेन्ट हुन्छ। नन म्यानुफ्याक्चरिङ भेरिएबल कस्ट सेल्स युनिटसँग डिपेन्डेन्ट हुन्छ। अनि फिस कस्ट चाहिँ नर्मल क्यापेसिटीसँग डिपेन्डेन्ट हुन्छ। याद गर्ने यो जहिले पनि नर्मल क्यापेसिटी हामीले नर्मल क्यापेसिटी दिएको हुन्छ। त्यो नर्मल क्यापेसिटी अनुसार निकाल्नु पर्छ। मैले यहाँ लेखिदिउँ कि पर्दैन? सर लेख्नु नलेख्नु मसिनरी जाउँ सबै। हेर न मैले नलेख्न प्रोडक्सन सबै ब्र्याकेटमा लेख्दिनु न सर। यो चाहिँ प्रोडक्सन युनिटसँग डिपेन्डेन्ट। ल प्रोडक्सन युनिट मैले यहाँ डिपेन्डेन्ट अन प्रोडक्सन युनिट भनेर लेखिदिन्छु। ल डिपेन्डेन्ट अन यो चाहिँ डिपेन्डेन्ट अन प्रोडक्सन युनिट यो चाहिँ डिपेन्डेन्ट अन प्रोडक्सन युनिटसँग डिपेन्डेन्ट हुन्छ भनेर लेखिदिएँ। ल मैले यसरी जान्ने। यो प्रोडक्सन युनिटसँग डिपेन्डेन्ट हुन्छ।
यो नन म्यानुफ्याक्चरिङ कस्ट मैले हतार गरेर पढाउँदिनँ, म बिस्तारै पढाउँछु कलेजमा आउँदा पनि, नजानिकन म अगाडि बढाउँदैन हैन। यो चाहिँ सेल्स सोल्ड युनिट डिपेन्डेन्ट अन कुन युनिटसँग डिपेन्डेन्ट हुन्छ अरे यो? सोल्ड युनिटसँग, सेल्स युनिटसँग। ल यो चाहिँ सेल्स युनिटसँग डिपेन्डेन्ट हुन्छ भन्नु पर्यो। अनि फिक्स कस्ट, यो फिक्स कस्टहरु चाहिँ जहिले पनि मैले यसलाई यसरी सिकाइदिएँ, यो त्यस्तो दियो भने यो सजिलो पनि भयो बुझ्नलाई। ल अनि यो फिक्स कस्ट अलवेज डिपेन्ड, बोथ नेचर अफ फिक्स कस्ट अलवेज डिपेन्डेन्ट अन केसँग डिपेन्डेन्ट हुन्छ अरे यो? नर्मल क्यापेसिटी होला। नर्मल क्यापेसिटी होला भन्न पाइएन नि त अब मास्टर डिग्री पढ्ने मान्छे। नर्मल क्यापेसिटी छ हजुर सर। नर्मल क्यापेसिटीसँग डिपेन्डेन्ट होला भन्न पाइएन, हो भन्नु पर्यो। सर यसरी पढेपछि अब कन्फिडेन्टली हो भन्छौँ सर। कन्फिडेन्सली भनिदिन्छु नि त, त्यही भएर। ल यो चाहिँ नर्मल क्यापेसिटीसँग डिपेन्डेन्ट हुन्छ भन्नु पर्यो है। ल क्यापेसिटी भन्नु पर्यो, नर्मल क्यापेसिटीसँग डिपेन्डेन्ट हुन्छ। मैले यसलाई पनि यहाँ चिन्ह लगाइदिएँ। ल यहाँसम्म भयो होइन। त्यसकारणले यो म्यानुफ्याक्चरिङ फिक्स कस्ट भए पनि नन म्यानुफ्याक्चरिङ फिक्स कस्ट भए पनि यिनीहरू सबै नर्मल क्यापेसिटीसँग डिपेन्डेन्ट हुन्छन् भनेर भन्नु पर्यो। ल यति बुझ्यो होइन? यस सर। ल यो बुझिसकेपछि अब हामीले इट इज one of the most powerful analytical tools which is helpful to the understand the interrelationship between cost, sales, volume and profit। भनेपछि कुन कस्ट को चाहिँ रिलेसनशिप मेन्टेन गर्दो रहेछ त यसले भन्ने कुरा हामीले यसबाट चाल पाउनु पर्यो। यसबाट हामीले के चाल पाउनु पर्यो भन्दाखेरि हामीसँग दुईटा नेचरको कस्ट हुँदो रहेछ, एउटा फिक्स अर्को भेरिएबल नेचरको। त्यो सबैको हैन रिलेसनशिप मेन्टेन गर्ने केसँग सेल्ससँग रिलेसनशिप मेन्टेन गर्ने चाहिँ यो कस्ट भोल्युम प्रफिट एनालाइसिसबाट हामीले सिक्नुपर्छ। अब यदि हामी कुनै एउटा बिजनेसम्यान भयौँ, कुनै एउटा अर्गनाइजेसन हामीले रन गरायौँ भने त्यो अर्गनाइजेसनले हैन कति प्रफिट एस्टिमेसन गर्छ, त्यो एस्टिमेसन गरेको प्रफिट पनि हामीले हैन कति सेल्स गर्छौँ अनि त्यो प्रफिट कसरी कमाउने भन्ने कुराहरू हामीले यसबाट जान्नु पर्यो के। त्यो रिलेसनशिप चाहिँ मेन्टेन गर्न जान्नु पर्यो, त्यो सिक्नु पर्यो। अब यो सिक्ने क्रममा धेरैवटा मेथडहरू छन् के। त्यो मेथडहरूमा जेनरली हाम्रो नर्मल हामीले बीबीएसमा पढेको, अब साइन्सबाट पढेर आउनेलाई त थाहा छैन, जेनरली हैन बीबीएसमा हामीले पढेको सीबीपी एनालाइसिसमा चाहिँ नर्मल मात्रै छ। त्यसमा चाहिँ लिनियर प्रोग्रामिङको एप्रोच अनि नर्मल डिस्ट्रिब्युसनको एप्रोचहरू अनसर्टेन्टीहरूको छैन। त्यसमा खालि सर्टेन्टीहरूको मात्रै छ। सर्टेन्टी र अनसर्टेन्टी भन्ने दुईटा हुन्छ क्या, एउटा सर्टेन्टी भन्ने हुन्छ अर्को अनसर्टेन्टी हुन्छ हैन। त्यो अनुसार हामीले यसमा हेर्छौँ। पछि यसले चाहिँ जेनरली अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि सीबीपी एनालाइसिसले चाहिँ हैन ओभरअल बिजनेस अर्गनाइजेसनहरूको फाइनान्शियल स्ट्रक्चरल को फाइनान्शियल पर्फर्मेन्स, फाइनान्शियल कन्डिसन को हैन ओभरअल सबै कुराहरूको यसले चाहिँ रिजल्ट निकाल्ने हो के। त्यो रिजल्ट निकाल्नलाई चाहिँ यसले सहयोग बनाउँछ। त्यसमा फिक्स कस्ट कति लागेको छ, भेरिएबल कस्ट कति लागेको छ, हामीले कति कमायौँ, हाम्रो अपरेटिङ प्रफिट के छ, त्यो ओभरअल बिजनेस अर्गनाइजेसनको कन्डिसन मेजरमेन्ट गर्ने चाहिँ सीबीपी एनालाइसिसले हो। सीबीपी एनालाइसिसले सबै कुराहरूलाई हेर्छ। जस्तो यसमा प्राइस अफ प्रोडक्ट, हामीले कति मूल्य राखेर सामान बिक्री गर्ने, भोल्युम कतिमा हामीले कति प्रोडक्सन गर्ने, प्रोडक्सन गर्नु पर्यो। यो प्राइस अफ प्रोडक्ट भनेको यसलाई जेनरली हामीले भन्दाखेरि चाहिँ सेलिङ प्राइस पर युनिट भनेर जान्ने। सेलिङ प्राइस पर युनिट कति प्राइस डिटर्मिनेसन गर्ने हैन, त्यसमा पनि मार्केटको हेर्नु पर्यो नि, मार्केट कन्डिसन अनुसार हेर्नु पर्यो नि। हामीले उता हुम्ला जुम्लामा लगेर सामान बिक्री गर्दाखेरि, हाम्रो प्रोडक्ट बिक्री गर्दाखेरि त्यो प्राइस र काठमाडौँमा बिक्री गर्दाको प्राइस एउटै राखियो भने त मिल्दैन नि हैन। त्यो प्रोडक्ट कहाँ प्रोडक्सन भएको छ र त्यसलाई हामीले कहाँ लगेर सप्लाई गर्छौँ, त्यसको आधारमा हामीले प्रोडक्टको प्राइस क्याल्कुलेसन गर्नु पर्यो। अनि कति मात्रामा अब प्रोडक्सन गर्ने,
धेरै प्रोडक्सन गर्ने कि थोरै प्रोडक्सन गर्ने? धेरै प्रोडक्सन गर्यो भने कस्ट घट्छ, कस्ट मिनिमाइजेसन गरिन्छ। किन? अब मैले एक्जाम्पल दिँदाखेरि चाहिँ हामीले बजारमा सुरुमा आउँदाखेरि सुरुमा मोबाइलहरू निक्लियो, ल्यापटपहरू निक्लियो भने त्यसको प्राइस जहिले पनि हाई हुन्छ र पछि जति प्रोडक्ट बढ्दै गयो त्यसको प्राइस कम हुँदै जान्छ। कारण किन? फिक्स्ड कस्ट रिमेन कन्स्टेन्ट। फिक्स्ड कस्ट कहिले पनि चेन्ज हुँदैन, फिक्स्ड कस्टको भ्यालु चेन्ज हुँदैन, खालि भेरिएबल कस्टको भ्यालु मात्रै चेन्ज हुने हो। भेरिएबल कस्टको पनि पर युनिट कस्ट सेम हुन्छ, पर युनिट कस्टमा चेन्ज हुँदैन हैन। अनि अब यदि प्रोडक्सन बढ्दै गयो भने प्रोडक्सन बढ्दै गर्दा फिक्स्ड कस्टको पर युनिट कस्ट घट्दै जान्छ। अनि फिक्स्ड कस्टको पर युनिट कस्ट घट्दै गर्दाखेरि जति मास प्रोडक्सन हुन्छ हैन, बल्क भोल्युममा प्रोडक्सन हुन्छ, त्यो कस्ट चाहिँ कम हुँदै जान्छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो प्राइस घट्दै जाने हो। मार्केटमा प्राइस त्यसरी घटेको हुन्छ। त्यसकारणले त्यही अनुसार हामीले प्राइस क्याल्कुलेसन गर्नुपर्छ भन्ने। अनि प्राइस त अब केसँग डिपेन्डेन्ट हुन्छ भन्दाखेरि डिमान्डसँग। प्राइस डिपेन्डेन्ट अन डिमान्ड। डिमान्ड अनुसार प्राइस हामीले क्याल्कुलेसन गर्ने हो। त्यही अनुसार हामीले हेर्नु पर्यो, त्यही अनुसार हामीले प्राइस क्याल्कुलेसन गर्नु पर्यो भन्नु पर्यो। अनि कति भोल्युममा प्रोडक्सन गर्ने भन्ने कुरा त्यो पनि डिमान्ड र सप्लाईमा डिपेन्डेन्ट हुने हो। हामीले कस्तो प्रोडक्ट बजारमा ल्याउने हो हैन, प्राइस के हो, पर्चेजिङ क्यापासिटी के छ कस्टमरको हैन, उनीहरूको क्यापासिटी अनुसार हामीले हेर्नु पर्यो। त्यो हरेक कुराहरूलाई बेस मानेर हामीले प्रोडक्सन यति गर्ने, यति प्रोडक्सन गर्यो भने चाहिँ हामीले बजारमा सजिलैसँगले सामान बिक्री गर्न सक्छौँ भन्ने कुराहरू जान्नु पर्यो। अनि पर युनिट भेरिएबल कस्ट कति, टोटल फिस कति, सेल्स मिक्स कति, त्यो सबै कुराहरू क्याल्कुलेसन गर्न यसबाट सिक्नु पर्यो। अब हामीले यो त सबै प्राय हामीले अगाडि पढिसकेको हुन्छ। त्यो भएकोले मैले चाहिँ अब यहाँ यो एनालाइसिस गर्दाखेरि चाहिँ यो अनुसार हेर्छु भनेर भन्ने हो। कस्ट भोल्युम प्रफिट एनालाइसिसमा सीपीपी एनालाइसिस लुक, यो त अघिकै माथिकै कुराहरू, डाइरेक्ट प्रोपोर्सन, यी मैले भनेकै कुराहरू छ। एक्सपेन्सेस द्याट भेरी इन डाइरेक्ट प्रोपोर्सन टु सेल्स भोल्युम अर भेरिएबल कस्ट चाहिँ डाइरेक्टली सेल्स भोल्युम चेन्ज हुने बित्तिकै त्यही अनुसार चेन्ज भएर जान्छ, तर फिक्स्ड कस्ट चाहिँ चेन्ज हुँदैन। त्यही कुराहरूलाई मात्रै यसमा भनेको छ। अपरेटिङ इन्कम इज डिफाइन्ड एज अपरेटिङ इन्कम इज इक्वल टु प्रफिट। यो चाहिँ जान्नु पर्यो है मेन। अपरेटिङ इन्कम इज इक्वल टु प्रफिट। यो प्रफिट हो। अपरेटिङ इन्कमलाई हामी प्रफिट भन्छौँ। अब हामीसँग जेनरली दुई किसिमका खर्चहरू हुन्छन्। एउटालाई भन्छौँ हामी अपरेटिङ एक्सपेन्सेस, अर्कोलाई भन्छौँ हामी नन अपरेटिङ एक्सपेन्सेस। नन अपरेटिङ एक्सपेन्सेसहरू भनेको चाहिँ फाइनेन्सियल एक्सपेन्सेसहरू। अपरेटिङ एक्सपेन्सेस भनेको भेरिएबल कस्ट र फिक्स्ड कस्टलाई हामी अपरेटिङ एक्सपेन्सेस भन्छौँ। त्यसकारणले सेल्सबाट भेरिएबल कस्ट र फिक्स्ड कस्टलाई घटायौँ भने हामीले अपरेटिङ प्रफिट निकाल्यौँ। अनि हामीले जुन निकाल्छौँ नि नन अपरेटिङ प्रफिट भनेको, हामीले नन अपरेटिङ प्रफिट भनेको तल क्याल्कुलेसन गरे हुन्छ नि, अपरेटिङ प्रफिट लेस इन्ट्रेस्ट लेस ट्याक्स अनि आएकोलाई इबिटी हैन, इएटी भन्ने क्याल्कुलेसन गर्छौँ। नेट प्रफिट आफ्टर ट्याक्स भन्ने क्याल्कुलेसन गर्छौँ नि, त्यो चाहिँ फाइनेन्सियल एक्सपेन्सेसहरू घटाइसकेपछिको प्रफिट हो। फाइनेन्सियल एक्सपेन्सेसहरू त्यसमा घटाइसकेको हुन्छ। त्यो घटाइसकेपछि निकालेको प्रफिटलाई चाहिँ हामीले हैन नेट प्रफिट आफ्टर ट्याक्स भनेर भन्छौँ। अब यसमा जान्नु पर्यो, यो अपरेटिङ प्रफिट निकाल्दा सेल्स माइनस भेरिएबल कस्ट, यो भेरिएबल कस्ट भनेको माथि निकालेको टोटल भेरिएबल कस्ट, म्यानुफ्याक्चरिङ भेरिएबल कस्ट प्लस नन म्यानुफ्याक्चरिङ भेरिएबल कस्ट, सबै भेरिएबल कस्टलाई जोड्नु पर्यो। अनि सेल्सबाट भेरिएबल कस्टलाई घटाउने हामीले यसलाई भन्छौँ कन्ट्रिब्युसन मार्जिन। कन्ट्रिब्युसन मार्जिनमा फेरि फिक्स्ड कस्टलाई घटाउने आएकोलाई हामीले अपरेटिङ प्रफिट भनेर भन्छौँ। यसको तल मैले यो लेखिदिएको छु, तल छ यसको हैन। त्यसकारणले यो हामीले सीबीपी एनालाइसिसमा चाहिँ जेनरली क्याल्कुलेसन गर्न खोजेको के हो भन्दाखेरि बिजनेस अर्गनाइजेसनले आफूले आफ्नो बिजनेस चलाएर खुद कति नाफा कमायो, त्यो अपरेटिङ प्रफिट कति हो, यसमा फाइनेन्सियल खर्चहरूलाई यसमा एडजस्टमेन्ट गरेको छैन, फाइनेन्सियल इन्कमहरूलाई पनि यसमा एडजस्टमेन्ट गरेको छैन। यो शुद्ध बिजनेस अर्गनाइजेसनको शुद्ध प्रफिट, बिजनेस अर्गनाइजेसनले आफैले कमाएको नाफा, आफै अपरेसन गरेर कमाएको प्रफिटलाई चाहिँ हामीले अपरेटिङ प्रफिट भनेर भन्नु पर्यो। त्यसकारणले सीबीपी एनालाइसिस यु डिटरमाइन द सेल्स भोल्युम रिक्वायर्ड टु एचिभ अ स्पेसिफाइड प्रफिट लेभल।
त्यसकारणले सीबीपी एनालाइसिस मैले अघि भनिसकेँ, सीबीपी एनालाइसिसमा हामीले कति सामान बिक्री गर्ने है, त्यो सामान बिक्री गरेपछि हामीले एस्टिमेटेड हैन, हामीले एस्टिमेसन गरेको हाम्रो जुन डिजायर प्रफिट छ त्यो डिजायर प्रफिट चाहिँ हामीले कमाउन सक्छौँ। पछि फर एक्जाम्पल मैले 5 लाख रुपियाँ नाफा कमाउनु छ, यो 5 लाख नाफा कमाउनु छ, मैले 5 लाख नाफा कमाउनलाई कति सामान बिक्री गर्नु पर्यो, कुन भोल्युममा सामान बिक्री गर्नु पर्यो, त्यो पत्ता लगाउनुलाई नै हामीले सीबीपी एनालाइसिस भन्ने हो के। त्यो एस्टिमेसन निकाल्न सकिन्छ यसबाट, तर त्यसको लागि चाहिँ हामीले हेर्नु पर्यो। त्यति मात्रै होइन, हामीले कति सामान बिक्री गर्दा चाहिँ हामी नाफामा पनि हुँदैनौँ घाटामा पनि हुँदैनौँ, यो भनेको ब्रेक इभन पोइन्ट। हामीले हाम्रो टार्गेट प्रफिट कति हुनु पर्यो, टार्गेट प्रफिटको आधारमा सेल्स कति गर्नु पर्यो, अथवा हाम्रो प्रफिट 0 हुनलाई हामी नाफा पनि छैनौँ नोक्सानमा पनि छैनौँ, हाम्रो अपरेटिङ प्रफिट चाहिँ 0 छ, त्यो अपरेटिङ प्रफिट 0 हुनलाई हामीले कति सामान बिक्री गर्नुपर्छ, कुन भोल्युममा सामान बिक्री गर्नुपर्छ, यो सबै कुराहरू हामीले जान्नलाई चाहिँ सीबीपी एनालाइसिसबाट सिक्नुपर्छ भन्ने जान्ने है। यसमा चाहिँ के भन्छ, देयरफोर द एनालाइसिस रिलेटिङ टु द ब्रेक इभन पोइन्ट वेयर द सेल्स भोल्युम यील्ड मिन्स यो प्रफिट भन्छ, or net operating income of 0 and excess sales that generate the profit। कति 0, कति सामान बिक्री गर्दा 0 हुन्छ, कति सामान बिक्री गर्दा त्यो 0 भन्दा प्रफिट के हुँदै जान्छ, बढ्दै जान्छ भन्ने कुरा क्याल्कुलेसन गर्नु पर्यो। त्यसकारणले कस्ट भोल्युम एनालाइसिस चाहिँ यो मार्जिन यो चाहिँ एउटा गाइडलाइन हो। मार्जिनल फाइनेन्शियल एन्ड इन्भेस्टिङ डिसिजन भनेको कुनै पनि अर्गनाइजेसनले फ्युचर प्लानिङ गर्नु पर्यो नि, त्यो फ्युचर प्लानिङ गर्नु पर्यो, प्लानिङ अनुसार कन्ट्रोलिङ गर्नु पर्यो, कोअर्डिनेटिङ गर्नु पर्यो, डिसिजन मेकिङ गर्नु पर्यो। त्यो ओभरअल सबै कुराहरूको एउटा फ्रेमवर्क हैन, एउटा फ्रेम तयार गर्ने काम चाहिँ सीबीपी एनालाइसिसले गर्छ भन्ने कुराहरू हामीले हेर्नु पर्यो। यसको आधारमा चाहिँ हामीले कुनै फाइनेन्शियल प्लानिङहरू तयार गर्छौँ भनेर जान्नु पर्यो। ल मैले यहाँ लेखेको छु कस्ट यो चाहिँ कन्ट्रिब्युसन मार्जिन पर्सेन्टेज और रेसियो। यो व्हाट इज द मिनिङ अफ कन्ट्रिब्युसन मार्जिन? कन्ट्रिब्युसन मार्जिन भनेको के, यसको एक्ज्याक्ट मिनिङ के हो? ल भनौँ त कन्ट्रिब्युसन मार्जिनको मिनिङ के हो? कन्ट्रिब्युसन मार्जिन भन्छौँ हामी। कन्ट्रिब्युसन मार्जिनको एक्ज्याक्ट मिनिङ चाहिँ के हो? वास्तविक रूपमा कन्ट्रिब्युसन मार्जिनको एक्ज्याक्ट मिनिङ चाहिँ एउटा आर्टिकलमा, एउटा सामानमा, एउटा प्रोडक्टमा हामीले कति नाफा खायौँ। हामीले एउटा सामानमा सपोज हामीले एउटा सामान 10 रुपियाँमा बिक्री गर्यौँ, हामीले किनेर ल्याएको थियो 6 रुपियाँमा, भनेपछि त्यसको कन्ट्रिब्युसन मार्जिन कति भयो? 4 रुपियाँ। कन्ट्रिब्युसन मार्जिन भनेको रिलेसनशिप बिट्विन द सेल्स एन्ड भेरिएबल कस्ट। हामीले टु मेन्टेन द रिलेसनशिप बिट्विन द सेल्स एन्ड भेरिएबल कस्ट इज नोन एज कन्ट्रिब्युसन मार्जिन। सेल्स र भेरिएबल कस्टको बीचको रिलेसनशिप मेन्टेन गर्नुलाई नै कन्ट्रिब्युसन मार्जिन भनेर भन्ने हो। कन्ट्रिब्युसन मार्जिनको मिनिङ के हो? हामीले चाहिँ कुनै प्रोडक्ट सेल्स गर्छौँ अनि त्यो कतिमा किनेर ल्याएको थियो, एक्चुअली त्यो दुईटाको बीचमा पर्चेज गरेको प्राइस र सेल्सको प्राइसको बीचको जुन भ्यालु छ त्यो भ्यालुलाई चाहिँ हामीले कन्ट्रिब्युसन मार्जिन भन्ने हो। अथवा हामीले त्यो प्रोडक्ट कतिमा बजारमा बिक्री गर्यौँ, हामीले त्यो प्रोडक्सन गर्दा कति खर्च लागेको थियो, त्यो दुईटाको बीचको लाई हामीले कन्ट्रिब्युसन मार्जिन भनेर भन्छौँ। त्यसकारणले कन्ट्रिब्युसन मार्जिन हामीले निकाल्नुपर्छ। यसमा फर्स्ट स्टेपमा कन्ट्रिब्युसन मार्जिन भनेकै सेल्स माइनस भेरिएबल कस्ट। सेल्स माइनस भेरिएबल कस्टलाई चाहिँ हामीले कन्ट्रिब्युसन मार्जिन भन्छौँ भनेर जान्नु पर्यो। अब यसमा चाहिँ यो कन्ट्रिब्युसन मार्जिनमा चाहिँ मैले एउटा यहाँ यो इन्कम स्टेटमेन्ट पनि बनाइदिएको छु, यहाँ टेबल पनि छ एउटा हैन, यहाँ टेबल पनि बनाइदिएको छु यसको आधारमा। अनि यसमा भन्छ कन्ट्रिब्युसन मार्जिन स्टेटमेन्ट भन्छ। कन्ट्रिब्युसन मार्जिनको यो हाम्रो यो सबै दिएको छ, मैले यहाँ लेखेको छु। कन्ट्रिब्युसन मार्जिन पर्सेन्टेज द मेथड रिलाइज अन द फलोइङ एजम्पसन। सेल्स प्राइस पर युनिट इज कन्स्टेन्ट। कन्ट्रिब्युसन मार्जिन पर युनिट क्याल्कुलेसन गर्दा सेल्स प्राइस, अब हामीलाई क्वेसन पढ्दै जाँदा सेलिङ प्राइस पर युनिट चेन्ज हुन्छ, भेरिएबल कस्ट पर युनिट चेन्ज हुन्छ, तर यहाँ चाहिँ हामीले के बुझ्नु पर्यो? कन्ट्रिब्युसन मार्जिनमा चाहिँ
पर युनिट सेलिङ प्राइस पर युनिट कस्ट अथवा टोटल सेलिङ प्राइस चाहिँ कन्स्टेन्ट छ भन्ने कुराहरू हामीले यसबाट जान्नु पर्यो। यहाँ हेर्नु त सेल्स प्राइस पर युनिट कन्स्टेन्ट यो एजम्सन गर्नु पर्यो द्याट इज फर इच युनिट इज सोल्ड एट द सेम प्राइस। प्रत्येक युनिट एउटै प्राइसमा बिक्री गर्नुपर्छ। कुनै एउटा चाहिँ 10 रुपियाँमा बिक्री गर्यो कुनै अर्को चाहिँ 12 रुपियाँमा बिक्री गर्यो भने त्यसले कन्ट्रिब्युसन मार्जिनलाई यो सिबिपी एनालाइसिसले एनालाइसिस गर्दैन। यसको मिनिङ के हो? एउटा युनिटको 10 रुपियाँ भएपछि उसले हजारौं युनिट बिक्री गरे पनि 10 रुपियाँमा बिक्री गर्छ भन्ने कुरा जान्नु पर्यो। भेरिएबल कस्ट पनि कन्स्टेन्ट हुन्छ। भेरिएबल कस्टको पनि पर युनिट कस्ट जहिले पनि कन्स्टेन्ट हुन्छ। बीसीपीयू अलवेज कन्स्टेन्ट। फिक्स कस्टको टोटल अमाउन्ट कन्स्टेन्ट हुन्छ। फिक्स कस्ट भन्ने बित्तिकै रेन्ट भयो, स्यालेरी भयो, डिप्रिसिएसन भयो, प्रपर्टी ट्याक्स भयो अथवा इन्स्योरेन्स भयो हैन, डु नट भ्यारी विथ द सेल्स ओभर द लङ टर्म। कुनै कस्टहरु चेन्ज हुँदैन भनेर भन्नु पर्यो। ल अब मैले फेरि पनि यहाँ रिपिट गरे है, यो भेरिएबल कस्ट पर युनिट भन्ने बित्तिकै माथिका सबै भेरिएबल कस्ट, म्यानुफ्याक्चरिङ भेरिएबल कस्ट पर युनिट, नन म्यानुफ्याक्चरिङ भेरिएबल कस्ट पर युनिट, सबै पर युनिट कस्टहरु चाहिँ एउटै हुन्छन् भनेर जान्नु पर्यो। माथिको सबै, त्यो माथिको कुरा जानिएन भने फेरि यहाँ जानिएन है। अनि यो फिक्स कस्टमा म्यानुफ्याक्चरिङ फिक्स कस्ट, नन म्यानुफ्याक्चरिङ फिक्स कस्ट टोटल अमाउन्ट चाहिँ कन्स्टेन्ट हुन्छ। टोटल अमाउन्ट चाहिँ जहिले पनि एउटै हुन्छ भन्ने कुराहरू जान्नु पर्यो। त्यसको आधारमा हामीले यो बनाउने हो, यो हेर्ने हो। अनि अब हामीले यो इन्कम स्टेटमेन्ट मैले यहाँ बनाइदिएको छु। यो इन्कम स्टेटमेन्ट, यसलाई है, यसलाई मैले इन्कम स्टेटमेन्ट भन्न भने। ल इन्कम स्टेटमेन्ट भनेर लेखेँ। इन्कम स्टेटमेन्ट भनेर लेखेँ। यो इन्कम स्टेटमेन्टको आधारमा चाहिँ हामीले यो बनाउनु पर्यो। यो इन्कम स्टेटमेन्टसँग डिपेन्डेन्ट हुन्छ। यो इन्कम स्टेटमेन्टमा यी सेल्स रेभेन्यू, मैले यो सेल्स रेभेन्यू कसरी निकालेको भन्ने यहाँ लेखिदिएको छु। यो हैन, अब मैले एउटा यसमा अर्को एउटा कुरा पनि थपिदिन्छु यहाँ है। यो के कुरा थपिदिन्छु भन्दाखेरि, अब यो सेल्स रेभेन्यूलाई हामीले जहिले पनि के मान्छौँ, यो 100% हुन्छ भन्ने कुरा एजम्सन गर्छौँ। यो चाहिँ 100% हुन्छ। सेल्स रेभेन्यू चाहिँ जहिले पनि 100% हुन्छ है। मैले एक्जाम्पलको लागि मात्र है यो। सपोज भेरिएबल कस्ट चाहिँ 60% भयो भने यो 60% भयो। ल यो 60% भयो भने यो कन्ट्रिब्युसन मार्जिन चाहिँ जहिले पनि कति पर्सेन्ट हुन्छ? अब कन्ट्रिब्युसन मार्जिन कति पर्सेन्ट भन्नु पर्यो? यो चाहिँ 50% छ भन्नु, यो के अरे 40% छ भन्नु पर्यो। यो चाहिँ 40% छ भनेर भन्नु पर्यो। भनेपछि त अब हामीले के कुरा जान्नु पर्यो भन्दाखेरि, सेल्स भेरिएबल कस्ट र कन्ट्रिब्युसनको मार्जिनको डाइरेक्ट रिलेसनसिप हुन्छ। यो डाइरेक्ट रिलेसनसिप मेन्टेन गर्नु पर्यो यसमा चाहिँ हामीले हैन। कुनै एउटा दियो भने अरु क्याल्कुलेसन गर्न जान्नु पर्यो। भनेपछि सेल्स रेभेन्यू, भेरिएबल कस्ट र कन्ट्रिब्युसन मार्जिन चाहिँ यो तीनटै यो डिपेन्डेन्ट हुन्छ। यो तीनटै एकअर्कासँग डिपेन्डेन्ट हुन्छ भनेर भन्नु पर्यो। सेल्स चेन्ज हुने बित्तिकै भेरिएबल कस्ट पनि चेन्ज हुन्छ है। अनि त्यही रेसियोमा कन्ट्रिब्युसन मार्जिन पनि चेन्ज हुन्छ। सेल्स 100%, अब जस्तो हैन, यो 100% चेन्ज हुने बित्तिकै यो जस्तो 1 लाख थियो 2 लाख भयो भने यो है 60% भनेको 1,20,000 हुने बित्तिकै 2,40,000 हुन्छ। अनि प्रफिट पनि 40% नै बढ्छ। 40,000 थियो भने अब कति हुन्छ? 80,000 हुन्छ भन्नु पर्यो के। तर फिक्स कस्ट कहिले पनि चेन्ज हुँदैन। फिक्स कस्ट जहिले पनि सेम हुन्छ। यो चाहिँ चेन्ज हुँदैन। यो भेरिएबल कस्ट र हैन, सेल्स चेन्ज हुने बित्तिकै भेरिएबल कस्ट चेन्ज हुन्छ, कन्ट्रिब्युसन मार्जिन चेन्ज हुन्छ, तर फिक्स कस्ट कहिले पनि चेन्ज हुँदैन भन्ने कुराहरू जान्नु पर्यो र यसको आधारमा हामीले निकाल्नु पर्यो है। यो त मैले अगाडि नै पढिसकेको होला भनेर पो त यहाँ टेन्सन हुन्छ। यो चाहिँ जान्ने। अब यहाँ एजम्सनमा चाहिँ यो एजम्सनहरू हामीले हेर्नु पर्यो हैन। एभ्रिथिङ प्रोडक्ट इज सोल्ड, यो एजम्सन जान्नु पर्यो है। जति युनिट प्रोडक्सन हुन्छ त्यति सबै बिक्री हुन्छ भन्नु पर्यो। कस्ट हैन आर ओन्ली इफेक्टेड बिकज एक्टिभिटी चेन्ज। एक्टिभिटी चेन्ज भयो भने मात्रै कस्ट चेन्ज हुन्छ भन्नु पर्यो। द इक्वेसन अपरेटिङ इन्कम, यो त माथि नै लेखिसकेको छ। यो सेल्स निकाल्दा यो मैले यो माथिको फर्मुलालाई यसरी पनि लेखिदिएँ है। सेल्स इज इक्वल टु युनिट सोल्ड इन्टु प्राइस पर युनिट, सेलिङ प्राइस पर युनिट। भेरिएबल कस्ट निकाल्दाखेरि यसरी निकाल्ने। यो अपरेटिङ इन्कम क्याल्कुलेसन गर्दाखेरि डाइरेक्टली यसरी निकाल्ने। फिक्स कस्ट चाहिँ टोटल अमाउन्टमा निकालिन्छ, त्यसकारणले केही गर्नै पर्दैन। ल
यो भन्दा पछाडि फेरि अर्को क्लास होला? ल म यो फाइल हालिदिन्छु उसमा हैन, यो सर र हेर्ने, अनि भोलिदेखि हामीले यसको न्युमेरिकल सुरु गर्छौं ल। अगाडिको बारेमा पनि डिस्कस गरौँला, केही फरक परेन। बिस्तारै जाउँला न, हतार नगरी। हुन्छ सर, हुन्छ, हस्, थ्यांक यू सर। Thank you so much. Bye bye. Thanks for watching.